नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आउँदो माघमा हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि सत्ता गठबन्धन बीच भागबण्डा मिल्यो। नेपाली कांग्रेसले सबैभन्दा धेरै 6 जना सदस्य पाउँदा माओवादी र एकीकृत समाजवादीले 5-5, जसपाले 2 र राष्ट्रिय जनमोर्चाले 1 जना सदस्य पाउने। एमाले राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरू टुङ्ग्यायो। राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुने 19 सिटका उम्मेद्वार टुङ्गो लगाएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालको भनाई। 12 माघमा हुने निर्वाचनका लागि भोलि मंगलबार मनोनयन दर्ता हुँदै। राष्ट्रिय सभा सदस्य चुनावका लागि नेपाली कांग्रेसले 6 जना उम्मेद्वारको पनि टुङ्गो लगायो। चुनावमा सत्ता गठबन्धनमा आबद्ध दलहरू सहमतिका साथ अघि बढ्ने र चुनावमा सहकार्य गर्ने पनि कांग्रेसको निर्णय। नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्ग्यायो। प्रदेश 1 बाट जयन्ती राई, बागमतीबाट गोमातिमल सिन्हा, लुम्बिनीबाट राजेन्द्र लक्ष्मी गैरे, कर्णालीबाट उदय बोहरा र सुदूरपश्चिमबाट मदन कुमारी गरिमा शाह उम्मेद्वार बन्ने। 8औं महाधिवेशनबाट चुनिएको 236 सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठकबाट माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध निर्वाचित। अध्यक्षमा अरूको उम्मेदवारी नपरेको भन्दै ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गरेका दिननाथ शर्माद्वारा प्रचण्ड निर्विरोध निर्वाचित भएको घोषणा। माओवादी केन्द्रको 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक पदाधिकारी चयन नगरिसकियो। पुस 25 गते अर्को बैठक बस्ने र त्यसअघि छलफल गरेर पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समितिका सदस्यहरू पनि टुङ्गो लगाउने तयारी। नेतृत्व चयनलाई लिएर आफ्नो पार्टीको महाधिवेशनलाई अपमान गर्न खोजेको माओवादी केन्द्रका नवनिर्वाचित अध्यक्ष प्रचण्डको दुखेसो। महाधिवेशनमा लोकतान्त्रिक र जनवादी विधि अपनाएको दावी। विवेकशील साझा पार्टीबारे निर्वाचन आयोगको निर्णय विरुद्ध मिलन पाण्डे पक्षले दिएको उजुरी निर्वाचन आयोगद्वारा खारेज। आयोगको निर्णय विरुद्ध निर्वाचन आयोगमै पुनरावेदन दिने र निर्णय नसच्याए अदालतसम्म जाने पाण्डे पक्षको तयारी। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीर्घबहादुर सोडारीका छोरा बबी सोडारी पक्राउ। सवारी जान मुद्दामा घाइतेको उपचार खर्च बेहोर्ने सहमति गरेर सम्पर्कमै रहेका तर मृत्युपछि भने फरार रहेका सोडारी प्रहरी नियन्त्रणमा। सिराहाका एसपी हिरा बहादुर पाण्डेको जिम्मेवारी खोसियो। पाण्डेको प्रहरी प्रधान कार्यालय नक्सालमा सरुवा। कांग्रेसका जिल्ला सभापति रामचन्द्र यादवले एक मुद्दाका 2 अभियुक्तलाई छाड्न दबाब दिएकोमा सहयोग नगरेपछि आफ्नो सरुवा भएको पाण्डेको दावी। थप अनुसन्धान जारी। निलम्बित सांसद रेशम चौधरीद्वारा श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी नामक नयाँ राजनीतिक दल गठन। टिकापुर हत्याकाण्डका प्रमुख आरोपी रेशम चौधरी भने कारागारमै। नेपाल टेलिकमले दिने इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र पेश गर्न विकास समितिको सरकारलाई निर्देशन। टेलिकमले बाँकी 43 स्थानीय तहमा पहिलेसम्म 4G सेवा विस्तार गरिसक्ने हो। सोको कार्ययोजना पेश गर्न पनि सचेत। नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउने कार्यविधि कुनै व्यक्ति विशेषको लागि नभएको सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई। खुला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्ति हुने भएकाले सक्षम व्यक्ति आउने विश्वास व्यक्त। महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई महिला समितिको निर्देशन। हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि सचेत। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको बारेमा आयोगमा बेनामी उजुरीहरूको संख्या बढिरहेको महिला आयोगकी अध्यक्ष कमला पराजुलीको भनाई। घरेलु हिंसाबाट मारिएकी ननकुनी धोबी र निर्मला कुर्मीको विषयलाई बढी उचाल्ने काम भएको गृह सचिव टेकनारायण पाण्डेको तर्क। राष्ट्रिय भूमि आयोगका पदाधिकारी र कर्मचारीलाई समयमा काम सम्पन्न गर्न भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको निर्देशन। बहाना देखाएर काम पछाउने वा भाग्न नपाइने भन्दै कार्ययोजना अनुसार छिटो र परिणाममुखी काम गर्न आग्रह। पर्यटन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारी र विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङबीच विद्युत प्राधिकरणका यात्रु तथा सामान नेपाल एयरलाइन्स मार्फत बोक्ने सम्झौता। आजको दिन अविस्मरणीय रहने मन्त्री आलेको प्रतिक्रिया। गत मङ्सिर 17 गतेदेखि पुस 18 गतेसम्म फोटोसहितको मतदाता नामावली संकलन गर्ने क्रममा मोरङमा 30,000 मतदाता थपिए। छुटेका मतदातालाई सहभागी गराउन जिल्लाको 4 स्थानमा पुस 29 गतेसम्म अभियान सञ्चालन रहने। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार मतदाता नामावली संकलन कार्यक्रम अन्तर्गत दाङमा 25,000 मतदाता थपिए। जिल्लामा कुल मतदाता संख्या 4,03,000 पुग्यो। निर्वाचन आयोगले पछिल्लो पटक चलाएको फोटोसहितको मतदाता नामावली संकलन अभियानमा देशभर 7,93,755 मतदाता थपिए। अहिले पनि 225 स्थानमा नामावली संकलन जारी। चुनावको मिति घोषणा नभएसम्म नामावली संकलन जारी रहने। कञ्चनपुरकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा एकजना शंकास्पद भारतीय व्यक्ति प्रहरी नियन्त्रणमा लिएका युवकको डीएनए जाँचका लागि नमुना लिएको प्रहरीको भनाई।
नेपालमा आज 12,000 बढीमा गरिएको परीक्षणमा थप 326 जनामा कोरोना संक्रमण पुष्टि। आज 255 जना संक्रमण मुक्त भए। थप 3,44,044 जनाले लगाए खोप। आज थप 2 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,598 जनाले ज्यान गुमाए। हाल देशभर 5,005 जना सक्रिय संक्रमित। यसअघि लगाएकै कोभिड खोपको तेस्रो डोज लगाउन मन्त्रालयको अपील। कोभिड विरुद्धको खोप हाम्रो सुरक्षा, खोप लगाऊ सुरक्षित बनाऊ भन्ने नाराका साथ पर्सामा आजदेखि कोभिड विरुद्धको खोप अभियान पुनः सञ्चालन। जिल्लामा हालसम्म 38.02% ले पूर्ण खोप लगाउँदा 60.57% एक मात्र खोप लगाए। करारमा रहेका प्राध्यापक बीच आन्तरिक खुला प्रतिस्पर्धा नगर्ने गरी त्रिवी र आन्दोलित विद्यार्थी संगठनहरू बीच 4 बुँदे सहमति। त्रिवी केन्द्रीय कार्यालयमा लगाइएको सम्पूर्ण तालाहरू खोली आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको अखिल क्रान्तिकारीको भनाई। शैक्षिक सत्र 77-78 का लागि स्नातकोत्तर तहका लागि चिकित्सा शिक्षा आयोगले तोक्यो सीट संख्या। 37 शिक्षण संस्थाहरूमा विभिन्न कार्यक्रमहरूका लागि 1712 कोटा निर्धारण। लोकसेवा आयोगले यस वर्ष प्रकाशन गरेको शाखा अधिकृतको विज्ञापन अघि नबढाउन उच्च अदालतको अन्तरिम आदेश। अघिल्लो वर्षको परीक्षाको नतिजा प्रकाशन नगरी नयाँ विज्ञापन गर्दा निजामती सेवा ऐन अनुसार पद संख्या यकिन नहुने भन्दै हाललाई विज्ञापन यथास्थितिमा राख्न आदेश। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध मुद्दा दायर गर्ने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको तयारी। तामाङका श्रीमती सिर्जना साक्य सहित अन्य 1 दर्जनलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गर्ने विभागको तयारी। जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका जाजरकोटको भेरी नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत सहित 13 जना विरुद्ध मुद्दा दर्ता गरी अनुसन्धान सुरु। थप अनुसन्धान गर्न जिल्ला अदालतले दियो 5 दिनको अनुमति। दाङको घोराहीका 21 वर्षीय गणेश पौडेलको मृत्यु प्रकरणमा 16 जना प्रतिवादी मध्ये केही साधारण तारिखमा र केही धरोटीमा छुटे। मुद्दा फैसला हुन बाँकी रहेको र साक्षी बयानपछि अभियोग ठहर भएमा सोही बमोजिम कारबाही भने हुने। गत असोजमा बानेश्वरबाट हराएको भनिएको जुवाडीबाट बरामद 7 वटा चेक प्रहरीले चुपचाप आरोपीलाई नै फिर्ता गरेको आरोप लागेपछि प्रहरी प्रधान कार्यालयले थाल्यो छानबिन। आफ्नो चेक अर्कै व्यक्तिसम्म पुगेको थाहा पाएपछि राजकुमार बरालले गृह मन्त्रालयमा दिए उजुरी। हुम्ला अस्पतालमा 50 किलोवाटको जेनेरेटर सञ्चालनमा आयो। विद्युत नियमित नहुँदा समस्या भोग्दै आएका स्वास्थ्य कर्मीलाई सेवा प्रदान गर्न सहज तथा सेवाग्राहीलाई राहत। खरिददेखि ढुवानी जडानसम्म गरी झण्डै 24 लाख रुपियाँमा जेनेरेटर सञ्चालन। गएको 1 हप्तादेखि हिउँमा फसेका 14 मजदुरको हेलिकप्टरबाट उद्धार गरियो। सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर मजदुरहरूको उद्धार गरेर उनीहरूकै गाउँ पेलमामा छोडिएको प्रमुख जिल्लाधिकारीको भनाई। आज तोल लोसार मनाइयो। खास गरी नेपालका हिमाली जिल्लामा बसोबास गर्नेहरूले हरेक वर्षको पुष शुक्ल प्रतिपदाको दिन तोल लोसार मनाउने प्रचलन। आजको दिन पुरोहित वा घरको मूलीबाट पूजाआजा गराई गहुँको पिठो आकाशतर्फ उडाएर देवी देवताको विजय होस् भनी प्रार्थना गर्ने चलन। सगरमाथा आरोहणका लागि पहिलो पटक एउटा अश्वेत अमेरिकीको समूह नै नेपाल आउँदै। सगरमाथा आरोहणमा नयाँ रेकर्ड कायम राख्न अश्वेतहरूको मात्रै समूह बनाएर आउने मेमा 9 जनाको उक्त समूहको सगरमाथा चढ्ने तयारी। पेट्रोलियम पदार्थको गुणस्तरको विषयमा निगमलाई दोष लगाउन नमिल्ने आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको भनाई। नेपालमा भारतबाट पाइपलाइनबाट तेल ल्याउने विषय बोर्डबाट मन्त्रालय स्तरसम्म पुगिसकेको दावी। आयल निगम नाफा कमाउन स्थापित संस्था नभएको उद्योग मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईको दावी। मूल्यको विषयमा छलफल गरेर निगममा भएका कमजोरीलाई अब दोहोरिन नदिने प्रतिबद्धता। चालु आर्थिक वर्ष 78-79मा विगत 5 वर्ष यताकै धान उत्पादनमा कमी आयो। गएको आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा धान उत्पादनमा 8.74% ले कमी आएपछि यस वर्ष कुल 51,30,000 मेट्रिक टन मात्र धान उत्पादन। चालु पुँजी कर्जामा भइरहेको वृद्धि रोक्न नेपाल राष्ट्र ब्याङ्कले मार्गदर्शन जारी गर्ने। ब्याङ्कले मार्गदर्शनको मस्यौदा समेत तयार पारेर सरकारवालाहरूसँग सुझाव माग्न थाल्यो। व्यवसायीहरूले सामान स्टक गर्न भन्दै लिएको ऋण अन्यत्र लगानी गरेको पाइएपछि मार्गदर्शन आवश्यक परेको ब्याङ्कको प्रश्नोक्ति। शेयर बजार परिसूचक नेप्से आज सोमबार 32.03 अङ्कले बढेर 2616.94 बिन्दुमा पुग्यो। आजै 4,53,30,00,000 रुपियाँको शेयर किनबेच। सुनको भाव आज 300 रुपियाँले घटेर 93,100 रुपियाँमा कारोबार। चाँदीको भाव पनि आज तोलामा 5 रुपियाँले घटेर 1265 रुपियाँमा किनबेच। आगामी फेब्रुअरीमा ओमानमा हुने आइसिसी टी20 विश्वकप ग्लोबल छनौटको लागि आजबाट बन्द प्रशिक्षण सुरु। बोलाइएका 30 खेलाडी मध्ये पहिलो दिन 16 खेलाडी उपस्थित। कारबाहीमा परेका ज्ञानेन्द्र मल्ल सहित 9 खेलाडी पनि प्रशिक्षणमा फर्किए। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणका लागि 34 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपालले दशरथ रङ्गशालामा मरिसियससँग 2 मैत्रीपूर्ण खेल खेल्ने। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुने।
शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत आजको खेलमा हिमालयन शेर्पाले सातोबाट युथ क्लबलाई 1-0 गोल अन्तरले हरायो। आजको जितसँगै शेर्पा 7 खेलमा 11 अङ्क जोडेर 5औं स्थानमा उक्लिँदा 7 खेलमा 8 अङ्क जोडेको सातोबाट 8औं स्थानमा। पाकिस्तान क्रिकेट टिमका अलराउन्डर तथा पूर्व कप्तान मोहम्मद हफिजले अन्तर्राष्ट्रिय क्रिकेटबाट लिए सन्यास। हफिजले पाकिस्तानी टिमका लागि 55 टेस्ट, 218 एकदिवसीय र 119 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेले। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण विश्वमा त्रास फैलिरहेका बेला यसले फोक्सोमा धेरै हानि नगर्ने बेलायतमा 6वटा अध्ययन समूहले गरेको अध्ययन सार्वजनिक, घाँटीमा भने बढी असर देखिने गरेको दावी। भारतमा 24 घण्टामा 96 नयाँ ओमिक्रोन संक्रमित भेटिए। डिसेम्बर 2 मा पहिलो ओमिक्रोन संक्रमित भेटिएकोमा एक महिनामै 1500 भन्दा बढीमा संक्रमण देखियो। भारतमा 15 देखि 18 वर्षका बालबालिका र किशोर किशोरीलाई कोरोना विरुद्धको खोप दिन अभियान सुरु। अहिलेसम्म झण्डै 10 लाख बढी बालबालिका तथा किशोर किशोरीले खोपका लागि नाम दर्ता गराए। संयुक्त राज्य अमेरिकामा कोभिड संक्रमण बढ्दै गएपछि स्थानीय समयअनुसार आइतबार बिहानसम्म करिब 2000 उडानहरू रद्द गरिए। आइतबार र क्रिसमसको पूर्व सन्ध्या लगायत विगत 10 दिनहरूमा एयरलाइन्सहरूद्वारा अमेरिकामा 14,000 भन्दा बढी उडानहरू रद्द। र केही हप्ता अघि मात्रै सेनासँग विवादास्पद सम्झौता गरेका सुडानका प्रधानमन्त्री अब्दुल्ला हैमदकले दिए पदबाट राजीनामा। प्रदर्शनकारीमाथि सेनाले गोली चलाएपछि उनको राजीनामा आएको आशंका। गएको अक्टोबरदेखि अहिलेसम्म सेनाको गोली लागेर 56 जनाको मृत्यु। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।